आषाढ मासको कृष्ण पक्षको एकादशीको महात्म्य महिमा लिएर हामी उपस्थित भएका छौँ। एकादशीको महात्म्य, एकादशीको महत्त्व, एकादशीको महिमाहरू भगवान राधा माधव भगवानको दर्शन गर्दै र सम्पूर्ण विश्व जगतका हाम्रा प्रत्येक भगवत कथा सत्संग श्रवण गरिराख्नुहुने, एकादशी महात्म्य श्रवण गरिराख्नुहुने आजको यो बेलामा अब हामी सज्जनहरू हजुरहरू सबैलाई अब महत्त्वपूर्ण तिथि, महत्त्वपूर्ण दिन अनि एकादशीको महात्म्य। आजको एकादशीको नाम नि कति पावन छ, योगिनी एकादशी हैन। आजको एकादशीको महिमा के रहेको छ, नाम के रहेको छ भन्दा योगिनी। योगिनी शब्द भनेको स्त्रीवाचक शब्द पनि हो, स्त्रीलिङ्गवाचक शब्द हो, तर योगको अर्थ हुन्छ जोडिनु हैन। योगको अर्थ के हुन्छ? जोडिनु। कति सुन्दर अर्थ। चित्त वृत्ति निरोध योग, हाम्रा चित्तहरूलाई, हाम्रा वृत्तिहरूलाई निरोध गर्नु, यिनीहरूलाई रोकेर भगवानका चरण कमलमा लगाउनुलाई हैन। योग भनेको त भगवानसँग जोडिनु, योग भनेको त परमात्मासँग साक्षात्कार हुनु। मानव जीवन पाएर, यो मानव जीवन प्राप्त गरेर पनि भगवान सबैसँग जोडियो, संसार सबैसँग जोडियो, घर परिवार व्यवहार देश विदेश सबैसँग जोडियो। अब भगवानसँग चाहिँ जोडिएन। एकादशी भनेर थाहा हुन छोड्यो, एकादशी भनेर थाहा छैन, एकादशी भनेर थाहा पाइएन, एकादशी भनेर लापरवाही गरियो भने भगवानसँग जोडिँदैन, संसारसँग चाहिँ जोडिन्छ। त भक्तिको आसन विनम्रता हो। तर भक्तिकी जननी को हुन् त भन्दा माधव प्रिय हरिवासरः सन्त भगवत चरणहरू भन्नुहुन्छ। भक्तिकी जननी भनेको चाहिँ एकादशी तिथि। एकादशीका दिन भगवानको पूजा गर्ने, एकादशीका दिन कोही हाम्रा घरमा पूजा अर्चना गर्दै हुनुहुन्छ भने उहाँहरूलाई साथ सहयोग गर्ने केही पर्सेन्ट त पाइन्छ, सबैलाई फर बराबरी प्राप्त हुन्छ। एकादशीको व्रत गर भन्यो भने, आफूले अरूलाई गर भन्यो भने त्यहाँ पनि केही पर्सेन्ट जोडिन्छ, पुण्य जोडिन्छ। गराइदिनेवाला कोही छ त्यहाँ पनि जोडिन्छ, गर्नेवाला कर्तालाई त मिलि नै हाल्छ। त्यस कारणले गर्दा अब हजुरहरू पनि यो एकादशीको महात्म्य श्रवण गर्न जोडिँदै हुनुहुन्छ। योगिनी एकादशी कति राम्रो नाम छ, भगवानसँग जोडिने माध्यम हो। संसारसँग त जोडियौँ, फेरि पनि जोडिएला, तर भगवानसँग जोडिएन भने, भक्तिसँग जोडिएन भने, हाम्रो जीवनमा भक्ति नै प्रकट भएन भने, त्यसैले कोही मान्छेलाई गाली पनि गर्नु बेकार छ। यो मान्छे भक्ति गर्दैन, यो मान्छे एकादशीका दिन पूजा गर्दैन, उसलाई गाली किन गर्नु? ऊ थपक्क मायामा ढाकिएछ, भगवानको मायामा मोहित भएको छ। यो संसार त ऊ मोहित हो। कसैले म भगवानलाई मान्दिनँ भन्न पनि त पाएका छन्, म ईश्वरलाई मान्दिनँ भन्न पनि पाएका छन्, तर बिचराहरू उनीहरू मायाले ढाकिएका छन्। यो संसारमा थोरै यो मानव शरीर लिएर आएको मान्छेले म ईश्वरलाई मान्दिनँ, म भक्ति गर्दिनँ, यो गर्दिनँ भन्छ भने ऊ मायाले ढाकिएको। त्यसैले एकादशी भनेको त भक्तिकी जननी हुन्। कहिले एकादशीका दिन वृद्ध होलाौँ हामी हैन। यो के अरे एकादशीका दिन हाम्रो शरीर अशक्त होला, हाम्रा शरीरमा औषधिहरू धेरै खानु पर्ला, तर पनि महात्म्य कहाँ सुन्न पाइन्छ? महात्म्य श्रवण गर्ने अहिले त धाउनै पर्दैन, मोबाइलहरूमा खोज्दा महात्म्य सुन्न पाइन्छ। भगवानको आराधना गर्ने, नाम मन्त्रहरू लिने। एउटा हामी त्यस्तो पुरै आजभन्दा 10-15 वर्ष अगाडि व्रतको न्युमा व्रत गर्ने अनि दिनभरि अनुहार अँध्यारो बनाउने पनि परम्परा थियो, साँच्चै भन्नुपर्दा। अनि एउटा कुनामा बस्ने, मेरो त एकादशी, मेरो त एकादशी, मेरो त एकादशी भन्ने त्यस्तो परिपाटी पनि थियो। अब त्यो हराउँदै गयो, त्यो हराउनु पर्छ। एकादशीको अर्थ परमात्माको नजिक बस्ने, शुद्ध सात्विक भाव राख्ने, मेरो नजिक मेरो सान्निध्यमा परमात्मा हुनुहुन्छ यो भन्ने। व्रतको अर्थ अन्न पानी छोड्नु, म त एकादशीका दिन त्यो खान्न, म एकादशीका दिन ऊ खान्न भन्नु, त्यो मात्रै व्रत होइन। त्यो त एउटा के हो त भन्दा उपासनाको पद्धति हो। व्रतको अर्थ उपह समीपे, व्रतको अर्थ परमात्माको नजिकमा रह। यो प्रयास हामीले गर्नुपर्दछ। आजको सुन्दर महात्म्य छ। चर्म रोगहरू कहिलेकाहीँ निस्किन्छन्, कुष्ठ आदि रोगहरू निस्किन्छन्। कहिलेकाहीँ हामीले पिपलहरूको छेदन गर्नुपर्छ, पिपलहरू काटेका हौँला, कहिलेकाहीँ
अनि त्यो सबै पाप तापहरूबाट यो एकादशीले बचाउनेछ। चर्मरोग आदि भाइरसहरू छन् भने तिनीहरूबाट पनि हाम्रो सेफ्टी सुरक्षा प्रदान गर्ने यो एकादशी। एकादशीको महात्म्यतर्फ हामी जानेछौँ, सुन्दर महात्म्यतर्फ। योगिन एकादशीको महात्म्य कथा, किनभने महात्म्यसँग कुनै कथाहरू जोडिएको हुन्छ, महात्म्यसँग कुनै कथा त्यस्तो पक्षहरू जोडिएको पनि हुन्छ सज्जन। यसलाई हामीले श्रवण गर्नुपर्दछ। एकादशी भनेर हामीलाई थाहा भयो, व्रत गर्न सकेनौँ, महात्म्य सुन्न तयार भयौँ। यहाँ के लेखेको छ भने अष्टाशीति सहस्राणि द्विजान भोजयते तुयः हैन तत्फलम समवाप्नोति योगिनी व्रत किन्नर। यो योगिनी एकादशीको व्रतको महात्म्य। अब पूजा गर्ने, उपवास बस्ने यो त सधैँ छ। जो पूजा पनि गर्न पाउँदैनौँ, जो भगवान गोपालजीको शालग्रामहरूको सेवा पनि हामी गर्न पाउँदैनौँ, शिवजीको पूजा, गणेश भगवानको पूजा आदि पनि गर्न पाउँदैनौँ। तर अहिले हामीलाई यो सामाजिक सञ्जाल, यो मोबिलिटीको माध्यमबाट, यी मोबाइलहरूको माध्यमबाट, युट्युबहरूको माध्यमबाट कथा सुन्दैछौँ भने एउटा भक्ति त बढ्यो नि, एउटा पुण्यमा त जोडियो नि। भलै पूजा गर्न पाइएन, अब घरमा पूजा आमाले गर्नुभएको होला अथवा घरमा पूजा बाबाले गर्नुभएको होला, सबैले त हामीले गरेनौँ, यसो प्रणाम गऱ्यौँ। तर महात्म्य त जहाँ बसेर सबैले सुन्दा भयो। त्यसैले यो महात्म्यको मात्रै फल के हो भने अष्टाशीति सहस्राणि द्विजान भोजयते। तो यहाँ जसले यो योगिनी एकादशीको महात्म्य श्रवण गर्दछ, व्रत गर्दछ भने त्यो मनुष्यले 88,000 ब्राह्मणहरूलाई भोजन ग्रहण गराएको फल प्राप्त गर्छ। अब 88,000 ब्राह्मणलाई त जीवनभरिमा हामी भोजन खुवाउन सक्दैनौँ। कतिचोटि जन्म लियौँ भने पनि 88,000 ब्राह्मणलाई भोजन गराउन सकिँदैन, सम्भवै हुँदैन। तर यो योगिनी एकादशीको महात्म्य श्रवण गर्नाले अष्टाशीति सहस्राणि द्विजन भोजयते तो यह तत्फलम समवाप्नोति योगिनी व्रत किन्नर। एकादशीका दिन भगवानको पूजा गर्ने, एकादशीका दिन श्रद्धा गर्ने, एकादशीका दिन भगवानको सेवा गर्ने, पाठ सुन्ने, कथा सुन्ने। ज्येष्ठ शुक्ले निर्जलायम महात्म्यम वै श्रुतम मया आषाढ़ कृष्ण पक्षे तु किम नाम एकादशी भवे। अब धर्मराज युधिष्ठिरले भगवान श्री कृष्णलाई सोध्नु भयो। धर्मराज युधिष्ठिरले भगवान श्री कृष्णलाई सोध्नु भयो, प्रभु हजुरले मलाई ज्येष्ठ शुक्लमा पर्ने निर्जला एकादशीको महात्म्य त बताउनु, किनभने योभन्दा अगाडि त निर्जला एकादशी थियो, पानी पनि नपिकन गरिने व्रत, सबैले होइन। पुरै वर्षभरिको एकादशीको फल चाहनेहरूले ला मेरो गल्ती भयो, फलानु एकादशी टुटे जस्तो लाग्थ्यो, फलानु एकादशीमा त्यो खाएँ, मैले नजानेर सबै एकादशीको फल ममा आओस् भन्नको लागि निर्जला एकादशी थियो, 24 घण्टा पानी नपिउने। हजुरले मलाई निर्जला एकादशीको महात्म्य सुनाउनु भयो। ज्येष्ठ शुक्ले निर्जलाय महात्म्यम वै श्रुतम मया। तपाईँले ज्येष्ठ महिनाको शुक्ल पक्षको एकादशीको महात्म्य त सुनाउनु भयो मलाई, तर आषाढ़ कृष्ण पक्षे तु किम नाम एकादशी भवे। यो आषाढ़ महिनाको कृष्ण पक्षमा पर्ने एकादशी चाहिँ किम नाम एकादशी भवे। प्रभु कृष्ण पक्षको एकादशीको महत्व के हो, आषाढ़ यसको नाम के हो? हे मधुसूदन कथयस प्रसादेन ममाग्रे मधुसूदन। धर्मराज भन्नुहुन्छ कृपया मलाई मेरो सामु त्यो कुराहरू बताउनुहोस् भन्दा भगवान कृष्ण भन्नुहुन्छ श्री कृष्ण वाच व्रतानम उत्तमम राजन कथयामि तवाग्रतः सर्व पापक्षयकरं भुक्ति मुक्ति प्रदायकम आषाढ़स्य शिते पक्षे योगिनी नाम नामतः। हे धर्मराज भगवान भन्नुहुन्छ व्रतहरू मध्येमा सबैभन्दा उत्तम व्रत हो, म तिमीलाई सुनाउँछु, सारा पापहरूलाई नाश गरिदिने हो यो व्रत। अनि पापहरूलाई मात्रै नाश गर्ने होइन, लोकमा सुख भोग दिने र मृत्यु पछाडि मोक्ष दिने पनि एकादशी। भगवानले भन्नुहुन्छ म वृक्षहरूमा पिपल हुँ, नरहरूमा म अर्जुन, धातुहरूमा म सुवर्ण, पक्षीहरूमा म गरुड, व्रतहरूमा म एकादशी हुँ भनेर भगवानले वर्णन गर्नुभएको छ। संसार अर्णवमग्नानां पाररूप सनातनी
भगवान त नौका बनेर, भगवान त माझी बनेर आएर पार रूपा संसार आरणव ज्ञानम, यो संसारबाट प्रभुले हामीलाई तार्नुहोस् भन्नको लागि यो एकादशी। त्यसैले सर्व पाप क्षयकरम भुक्ति मुक्ति प्रदायकम, सबै पापहरूलाई पनि नाश गराउनेवाला, मुक्ति दिनेवाला, मुक्ति पनि दिनेवाला त यो एकादशीको व्रत हो, जसको नाम हो योगिनी नाम नामतः। योग भनेको भगवानसँग जोड छ। मैले अघि भने योगिनी शब्द भनेको स्त्रीवाचक शब्द हो, स्त्रीलिङ्गवाचक शब्द हो, तर योगको अर्थ हो जोडी। आज पनि परमात्मासँग जोडिने, एकादशीका दिन पनि भगवानसँग जोडिने हो, परमात्माको नजिक रहने हो। यी कुराहरूलाई यहाँ वर्णन गर्नु र हजुरहरू पनि संसारभरिबाट जोडिनु भएको छ। अब अगाडि बताउनु भयो यो योगिनी एकादशीको व्रत भनेको परमात्मासँग जोडेर संसार रूपी दुःखमा, संसार रूपी दुःखको समुद्रमा डुबेका हामीहरूलाई पार तर्ने नि योगिनी एकादशी। संसारमा डुबेकै त हो नि, हामी मायामै त मोहित हो नि, अघि हामीले भने हा यस्तो पनि हुन्छ उस्तो पनि हुन्छ, यही त माया हो। यसमा डुबेकालाई पनि सर्लक्क आएर हाम्रो आत्मालाई हामीलाई तार दिनेवाला हुने हुनुहुन्छ, उनी प्रभु हुनुहुन्छ। जगत्रय सारभूता योगिनीति नराधिप, कथयामि कथां तस्य पौराणिं पापहारिणी। हे नराधिप, हे धर्मराज युधिष्ठिर, यो योगिनी नाम गरेको एकादशी तीनै लोकमा धेरै मानिन्छ, तीनै लोकमा यसको प्रसिद्धि छ। अब पुराणहरूमा यसलाई पाप नाश गर्ने भनेर भएको कारणले गर्दा, भगवानसँग प्रभुसँग जोड्ने, श्रीहरिसँग जोड्ने भएको कारणले गर्दा पनि यो योगिनी एकादशी। कथयामि कथां तस्य पौराणिं पापहारिणी। त्यसैले सुन, अब यो एकादशीमा, योगिनी एकादशीमा एउटा महात्म्यको प्रसङ्ग छ। अघि कुनै समयमा भएको एउटा महात्म्यको प्रसङ्ग छ, त्यो म तिमीलाई श्रवण गराउँछु भन्दै। यी अलकाधिपतिर भनेका चाहिँ सबै देवताहरूलाई पनि खजान्ची भनेको पैसा दिनेवाला, उनलाई सबैलाई धन दिनेवाला, धन बाँड्नेवाला हो, हैन। तस्यासीत् पुष्पवटु शिवपूजकः, तस्यासीत् पुष्पवटुको हेममालिति नामतः। र उनलाई दैनिक शिवजीको पूजा गर्नु पर्थ्यो। फेरि शिव पूजा यिनी कहिले गर्थे भने मध्याह्नमा गर्थे। त्यस्तो स्वस्थानीको पूजा गर्दा मध्याह्नमा गरिन्छ, शिवको पूजा मध्याह्नमा गरिन्छ, हैन। अब यिनले पनि एउटा नियम बनाएका थिए पूजाको, त्यो हो मध्याह्नको समयमा। पूजाको एउटा नियम बनाइयो भने नि साह्रै छिटो गन्तव्यमा पुगिन्छ है। पूजाको पनि एउटा गन्तव्य बनाइयो, एउटा टाइम राख्यो भने चाहिँ साह्रै छिटो लक्ष्यमा, साह्रै छिटो सफलता मिल्छ। सम्भव हुन्छ भने दैनिक घरमा हामीले पूजा गर्ने एउटा समय फिक्स गर्नु। त यिनले पूजा गर्ने मध्याह्न समय राजन। यी कुबेरले शिवजीको पूजा कहिले गर्थे त भन्दा मध्याह्नको समयमा गर्थे। मध्याह्नको समयमा चाहिँ कुबेरले शिवको पूजा गर्थे। त्यो एउटा उनको फिक्स टाइम थियो, मध्याह्नमा शिवजीको पूजा गर्ने समय एउटा कार्यतालिका बनाएको। र त्यो तालिका बनाइयो भने लक्ष्यमा पुगिन्छ। समय भएन, एक दिन 5 बजे पूजा गरौँ, अर्को दिन 9 बजे पूजा गरेछ, फेरि अर्को दिन 7 बजे पूजा गरेछ, अलि आनन्द गायब हुन सक्छ। त्यसैले एउटा टाइमिङ पूजाको भयो भने यति ऊर्जा आउँछ, बडीमा यति सफलता आउँछ। थोरै आनन्द चट्ट केही गर्ने समय भयो भने त्यसले शरीरमा ऊर्जा दिन्छ, सफलता दिन्छ। टाइमिङ त सबैले ख्याल गर्नुपर्छ। समयको ख्याल गरिएन भने पुगिएन। समयमा स्कुल गइएन भने भित्र प्रवेश गर्न पाइँदैन। कुबेर पनि मध्याह्नको समयमा शिवको पूजा गरे। तर यिनको एउटा के थियो भने शिवजीलाई दैनिक कमलको पुष्प चढाउनु कुबेरले। ल उनलाई चाहिँ दैनिक शिवको पूजा गर्दाखेरि, शिवजीको अभिषेक गर्दाखेरि कमलको पुष्प अनिवार्य चाहिन्थ्यो। र कुबेरले
त्यो दैनिक कमलको पुष्प ल्याउनको लागि एउटा अनुचरलाई खटाएका थिए। त्यो चाहिँ पुष्प बटुल्ने काम गर्थ्यो, पुष्प चयन गर्ने भनौँ न, पुष्प सङ्ग्रह गर्ने, पुष्प भेला पार्ने। तस्यासित पुष्प बटुको हेममालिति नामतः, र त्यसको नाम थियो हेममाली। के नाम थियो त्यसको? हेममाली नाम गरेको जो अनुचर थियो, जसले सारा कुबेरलाई चाहिने कमलको फुल लिएर आउँथ्यो। तर हर कहीँको कमलको फुल होइन, मानसाद भनेको मानस सरोवरको कमलको पुष्प ल्याएर अलकाधिपतिका राजा कुबेरले शिवजीलाई अभिषेक गर्थे। मानस सरोवरकै कमलको पुष्प। हाम्रो पनि त एउटा बेल्लपत्र ल्याउने ठाउँ छ, कमलको पुष्प ल्याउने ठाउँ छ, तुलसी पत्र ल्याउने एउटा ठाउँहरू हुन्छन्। फलानु मठको चाहिँ म तुलसीको मठ चढाउँछु, हाम्रो पनि हुन्छ नि हैन। पूजा गर्दै गरेका, धुपबत्ती दिँदै गरेका, त्यो छेउछाउमा भएका तुलसीका पत्रहरू टिपेर चयन गर्दा आनन्द लाग्छ। त्यो कुबेरलाई पनि के थियो त भनेर भन्दा मानस सरोवरबाट कमलको पुष्प लिएर आउनुपर्ने र त्यो कमलको पुष्प ल्याएर दिनुपर्ने, अनि त्यही कमलको पुष्प अर्पण गर्थे भगवान शङ्करलाई। तस्यासित पुष्प बटुको हेममालिति नामत, र त्यो पुष्प लिएर आउने कुबेरको अनुचर थिए, तिनको नाम थियो हेम। यी हेममालीले के गर्दै थिए? कमलको पुष्प लिएर आउँथे। सतस्याम स्नेह संयुक्तम कामपाशवशम गतः, र ऊ फुल लिएर पनि आउँदै थियो। आउँदै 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 गर्दा के भयो त भन्दा त्यो काम वासनामा पीडित भएर आफ्नी पत्नीलाई देखेर मोहित भएर उनलाई दिने फुल त दरबारमा पुगेन, अनि त्यतै फुल राखिदिएर पत्नीसँगै हाँस परिहासमा घरमा रहे। पत्नीले भनेको मान्न पनि पर्यो, भरे पकाएर खाना दिने उनै पनि हो, समस्या हुन्छ। त यही भएर अब उसले पनि यही गर्यो। कुबेरको सदनमा गएन। आलयम न गतः न कुबेर आलयम गतः, कुबेरको आलयमा नगरीमा जान बिर्सियो। कमलको फुल त्यत्तिकै छ, त्यो मानस सरोवरबाट ल्यायो। मानस सरोवरबाट फर्किँदाखेरि उसको घर पनि त्यहीँ पर्थ्यो, बाटो त्यही हुन्थ्यो। ऊ पनि पत्नीलाई देखेर ऊ घरैभित्र प्रवेश गरे। तर उता नित्य एउटा पूजाको अनुष्ठान बोकेका छन् कुबेरले। उनी त शिवभक्त हुन् कुबेर। शिवजीको आराधना नगरिकन उनी त्यो आसनबाट उठ्दैनन्, एउटा नियम बनाएका छन्। त्यसैले कुबेरो देव सदने करोति शिव पूजनम मध्याह्न समय राजन पुष्माणी न समीक्षते न इक्षते समी। यहाँ भन्नुहुन्छ जब मध्याह्नको समय भयो, शिवको पूजा गर्नको लागि भनेर आफ्नो अलकापुरीबाट मन्दिरमा गए। शिवजीको अभिषेक गर्नको लागि सधैँ चाहिँ कुबेर गएर आसनमा बसे। पहिले त अब अनुचरहरूले सबै तयारी गरिदिएको हुन्थ्यो, हो पनि, किनभने हेर्नु कोही पूजाआजा गर्दैछ भने हामीले पनि सहयोग गरिदिनुपर्छ है। कोही दुबो टिप्ने, कोही बेल्लपत्र टिप्ने। अब त झन् साउन महिना आउन आँट्यो, भोले बाबाको आराधना घरमा गर्ने, शिव पूजा गर्ने, अभिषेक गर्ने, आराधना गर्ने, बेल्लपत्रहरू लिएर आउने, त्यो पनि फल प्राप्त। अब कुबेर त राजा हुन्, उनको वरिपरि सबै सामग्रीहरूको चन्दन एउटाले घोटेर घिसेर लिएर राखिदिन्थ्यो, एउटाले धुगो ल्याएर राखिदिएको हुन्थ्यो, एउटाले कमलको फुल ल्याएर राखिदिएको हुन्थ्यो हैन। अब भयो के त भनेर भन्दा आसनमा गएर बसेँ। आसनमा गएर बस्दा मध्याह्नको समयमा अब शिवजीको पूजा गर्नु पर्यो भनेर भन्दा सबै देखेँ, तर फुल देखेनन्। मानस सरोवरबाट ल्याएको कमलको फुल भेट्यो। मध्याह्न समय राजन पुष्माणी न समीक्षते, पुष्माणी फुलहरू देखेनन् मानस सरोवर। कमल आदि गरेका पुष्पहरू न समीक्षते न इक्षते देखेनन्। अब पूजा गर्ने ठाउँमा जब फुल नदेखिसके पछाडि यो मानस सरोवरको फुल ल्याउने ड्युटी कसको थियो भन्दा कुबेरलाई त थाहा थियो, त्यो त हेममालीको। हेममाली नाम गरेको अनुचर हो, उसैले त्यो पुष्प लिएर आउने गर्थ्यो, फुल लिएर आउने गर्दथ्यो। अब त्यो फुल किन लिएर आएन भनेर कुबेर क्रोधित भए, रिसाए। अब
किनकि शिवको पूजा गर्ने एउटा नित्यक्रम त टुट्यो नि त, छुट्ने भयो नि त। त्यही भएर उनले के गरे त भनेर भन्दा, कस्मान्नायति भो यक्ष हेममाली दुरात्मवा निश्चय क्रियतामस्य प्रत्युवाच पुनः पुनः। यही अनुचर हो, बाँकी रहेका अनुचरहरूलाई बोलाए, त्यही आसनमा बसेर त्यो हेममालीले आज किन पुष्प लिएर आए मानस सरोवर, खोइ कमल आदि गरेका पुष्पहरू खोइ फुलहरू खोइ भनेर आँखाहरू राता राता भए। रिसाए यक्षराड प्रत्युवाच कालादिमक्रोपितः। उनी त रिसाए, क्रुद्ध भए, क्रोधित भएर कुबेरले अरू यक्षहरूलाई भने, हे यक्ष हो त्यो दुष्ट हेममाली कहाँ छ? कस्मान्नायति भो यक्ष हेममाली दुरात्मवान, त्यो दुष्ट त्यो दुरात्मा कहाँ छ? के कारणले अहिलेसम्म त्यसले कमलको पुष्प लिएर आयो? जाओ यो कुरो पत्ता लगा। मेरो आज शिवको पूजाको क्रम टुट्यो। मैले आज मध्याहको समयमा शिवजीलाई मानस सरोवरको पुष्प चढाउन पाइनँ, फुल चढाउन पाइनँ भनेर उनी क्रोधित भए। अरू अनुचरहरू पनि डराए। आज अलकाधिपति कुबेर रिसाउनु भयो, कुपित हुनुभयो। तर उनले भने जाओ गएर पत्तो लगाओ, निश्चय के कारणले गर्दा त्यो हेममाली आज यहाँ समयमा आइपुगेन र मेरो शिवको पूजाको क्रम टुटेको छ। जाओ हे यक्ष हो त्यो दुष्ट हेममाली के कारणले अहिलेसम्म आइपुगेन, यो कुरो पत्ता लगाओ, जाओ भने। यक्षा उचुः, यक्षहरूले भने, वनिता कामुको गेहे रमते स्वेच्छया नृपः तेषां वाक्यं समाकर्ण्य कुबेर कोपपूरित। केही यक्षहरूले गएर गुप्त रूपमा गएर हेर्दा त्यो हेममाली त आफ्नै घरमा आफ्नो पत्नीसँग हाँस परिहास गरिरहेको देखे। त्यही खबर ल्याएर यक्षहरूले कुबेरलाई सुनाए। महाराज, यक्षहरूले अरू दूतहरूले भने कुबेरलाई, हे धनद, हे राजन, आफ्नो पत्नीसँग आफ्नै घरमा हाँस परिहास गरेर त्यो हेममाली बसिरहेको छ। हामीले देख्यौँ, हामीले हेऱ्यौँ। त्यस कारणले गर्दा उस समयमा घरमा आइपुगेन, आफ्नै घरमा अलमलियो भन्दा कुबेर क्रोधित भयो। एउटा जिम्मेवारी दिएको थिएँ नि त, मैले उसलाई त्यो काम गर भनेको थिएँ, समयमा किन आइपुगेन? उनलाई क्रोध आयो। शिवको पूजा त गर्थे, तर आज आफ्नो व्रत आफ्नो अनुष्ठान खण्डित भयो। कि त हिजै ल्याइदिन भनेको भए म अर्को व्यवस्थापन गर्थेँ, तर आज यसले मेरो व्रतलाई खण्डित गरेको हुनाले कुबेरले क्रोधित भए र यक्षहरूलाई भने, जाओ त्यो फुल ल्याउने हेममालीलाई झट्टै बोलाएर मेरो अगाडि उपस्थित गर। जाओ जाओ। आह्वयामाशतं तूर्णं बटुकं हेममालिनं ज्ञात्वा कालत्ययं सोऽपि भयव्याकुललोचनः। जाओ त्यसलाई झट्टै मेरो अगाडि बोलाएर ल्याऊ भनेर यक्षहरूलाई आदेश दिए। अरू यक्षहरूलाई, अरू सबै यक्षहरूले गएर हेममालीलाई गएर भने, कुबेरको आदेश छ, तिमी तुरुन्तै हिँड भन्दा अब पो उसलाई होस आयो। ओहो, म त पत्नीसँग कमलको पुष्प लिएर आउँदै गर्दाखेरि बाटोमा यो कमलको पुष्प नपुर्याइकन, त्यो दरबारमा नपुर्याइकन, अलकापुरीमा नपुर्याइकन म त आफ्नै घरमा अलमलिन्छु। अब उनी शिर तल झुक्यो, हेममाली अँध्यारो भए। शर्माउँदै शर्माउँदै कुबेरको अगाडि आइपुगे, ढोकामा अगाडि आइपुगे। त्यो देखेर राता राता आँखा बनाएका कुबेर अत्यन्तै क्रुद्ध भए, क्रोधित भए, अत्यन्तै क्रोधित भए। र क्रोधित भएर भने, धनदवाच, ती कुबेरले भने अत्यन्त क्रुद्ध भएर रिसले ओठहरू फरफराउँदै भने, अरे पापी, रे पाप दुष्ट दुर्वृत्त कृतवान देवहेलनम अतो भव स्वित्रयुक्नो वियुक्त कान्तया सदा। सुन ए दुष्ट, ए दुर्वृत्ति, ए दुराचारी, तैँले मेरो अपमान गरेको होइन, मेरो अनादर गरेको होइन। तैँले मेरो इष्ट देवता भगवान शङ्करको अनादर गरिस्। कृत देव हेलना, कृतवान देव हेलन, तैँले के गरिस्? देवताको अपहेलना गरेको हैन। जुन लक्ष्य
जुन कर्म त गर्दै थिइस् भने त्यो कार्य छिट्टो गरेको भए हुन्थ्यो कि हुँदैन थियो। आफ्नो घरै जानु थियो भने पहिले पुष्प ल्याएर अनि घर गएको भए हुन्थ्यो, हुँदैन थियो। त्यसैले तैँले मेरो अपमान गरेको होइन, तैँले देवताको निन्दा गरिस्, देवताको हेलना गरिस्। देवताको अपमानभन्दा ठुलो अपमान अरू के हुन सक्छ? देवताको अपमानभन्दा म मेरो कारणले होइन, म मेरो सत्ताले तँलाई म श्राप दिन सक्दिनँ। देवतालाई हेलना गरेको हुनाले म तँलाई 3वटा श्राप दिन्छु भनेर कुबेरले हेममालीलाई 3वटा श्राप दिए। ती 3वटा श्राप प्राप्त के 3वटा श्राप? तैँले देवतालाई निन्दा गरिस्, देवताको अपहेलना गरिस्, यो अरू होइन भनेर 3वटा श्राप दियो। त्यो के हो भन्दा अतो भव श्वित्रयुक्तो वियुक्त कान्तया सदा अस्मात् स्थानं पदगच्छो अस्मात् स्थानान् दपध्वस्तो गच्छ स्थानम् अथाप्तमम्। हे अधम, आज तँलाई म श्राप दिन्छु भनेर 3वटा श्राप दिए। तँलाई 18 प्रकारको कुष्ठहरू, 18 प्रकारले युक्त भएको अतो भव श्वित्रयुक्तो भनेको शरीरमा सेतो दुबी तँलाई निस्किनेछ भनेर कुबेरको मुखबाट श्राप दिए हैन। यहाँहरू जोडिँदै हुनुहुन्छ, 5,000 भन्दा माथि जोडिनु भएको छ। इन्टरनेट तल माथि हुँदा पनि महात्म्य सुन्दै गर्नु होला। सबैलाई स्वागत छ यो श्रद्धाको लागि। एकादशी, योगिनी एकादशी योग भगवानसँग जोडिराख्नु भएको छ। सबैप्रति साधुवाद, आदर भाव। आज हामी अन्तिम चरणमा अर्को खुसीको कुरो पनि हजुरलाई सुनाउँदैछौँ, प्रतीक्षा गर्नु होला। अब हेर्नु 3वटा श्रापहरू है पुष्प समयमा नदिनाले क्या एउटा काम जो गरिएको छ नि भगवानको लागि त्यो गरेर छोड। उता कामासक्त भएर लाग्यो, आफ्नो एउटा पूजा खण्डित भयो। किनभने कसैसँग पैसामै काम गरिन्छ भने पनि उसको कामलाई काम गर्नुपर्दछ, मेहनत गर्नुपर्दछ। पहिले नै हामी फल चाह्यौँ भने हामीले त्यो फल प्राप्त गर्छौँ। ल अब भयो कि त 3वटा श्राप के रहेछन् त भन्दा एउटा तँलाई 18 प्रकारको दुबी तेरो शरीरमा सेता दुबीहरू रोगहरूले युक्त भएको तेरो शरीर होस्, र अर्को त तेरो आफ्नो पत्नीसँग पनि वियोग होस्। यो देवताको अपहेलना हो। 2टा भइगयो। एउटा तेरो शरीरमा कोड निस्किनेछ, यानि कि तँलाई दुबीको रोग लाग्नेछ। सेतो सबै शरीरमा सेतो खुइलिने दुबी रोग लाग्नेछ। अर्को त पत्नीसँग पनि वियोग हुनेछ। दोस्रो श्राप, तेस्रो श्राप भनेको अस्मात् स्थानात् दपध्वस्तो। यो स्नान तैँले जुन प्राप्त गरेको थिइस् नि, यो जागिर कमलको पुष्प ल्याउने मानव सरोवरबाट फुलहरू लिएर आउने जुन तेरो अनुचर थिइस्, आजदेखि त यो स्थानबाट पनि पदच्युत भएको छस्, यसबाट पनि त निस्केको छस् भनेर कुबेरले यो वचनद्वारा उसलाई भने महादुःख विभूतश्च कुष्ठ पीडित विग्रह। उसलाई तुरुन्तै कुबेरको श्रापले, उनी पनि शिवजीको पूजाको आसनमा बसेर श्राप दिएका, तुरुन्तै श्राप लागेर शरीरमा सेता दुबीहरू कुष्ठ रोगहरू निस्किन लो। अब सेतो दुबीहरू चारतिरबाट शरीरमा निस्किन थाले पछाडि महादुःख, दुःख होइन अरे महादुःख, महादुःख विभूतश्च कुष्ठ पीडित विग्रह। त्यो स्थानबाट पनि खस्यो, आफ्नो पत्नीबाट पनि टाढा रह्यो, अनि उसको अनुसार कुबेरको अनुसार थियो त्यहाँबाट पनि ऊ हट्यो। शरीरमा रोग लागेको छ, अत्यन्त दुःखले रहन थाल्यो। भयानक एउटा वनमा बस्दाखेरि न पानी पिउन पायो, न त कुनै खानेकुरा नि पायो, न त्यसलाई कुनै दिनमा सुख छ, न त्यसलाई कुनै रातमा सुख छ। रातमा पनि निन्द्रा लाग्दैन, विचैन भयो। छायामा बस्छ यो हेममाली, छायामा बस्छ, तर त्यो छाया भनेको अग्ला अग्ला रुखमुनि बस्छ गर्मी भयो भने, तर त्यो छायाले पनि उसलाई दुःखै दिन्छ नि। छायायां पीडित तनुर निधागे अत्यन्त पीडित शिव पूजा प्रभावेण स्मृति तस्य न लुप्यते। लु सुन्नु है, एउटा अर्को पुण्यको काम यसको रह्यो। उसले के त भनेर भन्दा यसलाई पानी पनि पिउन सक्दैन, भोक नवै तोयम न भक्षम न च भने रौद्रम लभत्यसु। न त उसलाई खाँदा नि आनन्द छ, न त पानी पिउँदा नि आनन्द छ, न त उसलाई सुत्दा नि आनन्द छ, न दिउँसो नि आनन्द छ, न राति नि आनन्द छ, निन्द्रै लाग्दैन। छायामा बस्दाखेरि उल्टै शरीरलाई पीडा हुन्छ। हामीले त छायामा शीतल हुन्छ, कहीँ रुख छाता ओढ्यौँ भने,
कहीँ रुखको मुनि गएर बस्यौँ गर्मीको याममा भने शीतल हुन्छ नि, उसलाई त अझै हप्पप्यो हुन्छ। हेर्नु आफ्नो पाप प्रबल भयो, देवताको हेला झन पीडित भयो। अब तर एउटा कुरो चाहिँ यहाँ भन्नुहुन्छ, भति त्यो घामले पोल्थ्यो, घामले भति पोल्दाखेरि पनि शिव पूजा प्रभावेण स्मृति दर्शन लुप्यते। कुबेरले शिव पूजा गरेको देखेर कुबेरको लागि मानस सरोवरबाट कमलको फुल लिएर पुष्पहरू लिएर आउने यो एउटा पुण्यको प्रभावले गर्दा उसको स्मृति चाहिँ लोप भएन अरे। उसले त कहिले पूजा गरेको थिएन नि, कुबेरले पूजा गर्ने, त्यो पूजा गरेको देखेर शिवको पूजामा ऊ पनि सम्मिलित भयो। शिव पूजा प्रभावेण, यहाँ भगवान् कृष्ण भन्नुहुन्छ युधिष्ठिरलाई, यो शिवको पूजा गरेको सेवाको प्रभावले त्यसको स्मृति चाहिँ हराएको थिएन। शरीरमा कुष्ठरोग लागेको छ, खाएको पनि लाग्दैन, चिसोले पनि तातै गराउँछ, निद्रा पनि लाग्दैन, केही छैन, तर स्मृति चाहिँ ताजगी रह्यो। स्मृति चाहिँ रह्यो, किन भन्दा शिव पूजा प्रभावेण, शिवजीको पूजा गरेर होइन, तर पूजामा शरीक बनेको हुनाले, फुल टिपेर ल्याइदिएको हुनाले। अघि मैले भनेको थिएँ नि, हामीले आफूले गर्दा अरूलाई गर भन्दा अनि गर्नेलाई सहयोग गर्दाखेरि उति नै बाँडिन्छ है। लगभग 30 दिन 90 भयो, 33 जति काम भइगयो, 100%। त्यस कारणले गर्दा शिव पूजा प्रभावेण स्मृतिस्तस्य न लुप्यते। हाम्रा घरमा कसैले पूजा गर्छन् भने एउटा हामीले पनि सेवा गरौँ। कोही फुल टिप्ने, कोही तुलसी पत्र मन्जरीहरू उतार्ने, कोही के गर्ने, कोही दुधहरू, हेर्नु त कति राम्रो, कोही माला गाँच्ने, कहिले कहीँ ठुला व्रत पर्वहरू गर्दा पहिले त्यस्तै त चलन थियो नि। कहीँ श्राद्ध पऱ्यो, केही पऱ्यो, के काम छ है, दुना टपरी गाँच्नुहुन्थ्यो आमाहरू भेला भएर, ल्याऊ है पातहरू बाहिर सिङ्गा ल्याऊ भन्नु, पकाउने खाने, त्यो चलनबाट हामी आएका हाम्रो नेपालीपन। त्यस कारणले गर्दा उसलाई पनि यही भएर कसैले ठुलो अनुष्ठान गर्छ, धार्मिक कृत्यहरू गर्छ, भगवान्का पूजा आदि गर्छ भने एउटा कुनै कार्यबाट पनि सम्मिलित भइयो भने हामीलाई पनि पुण्य प्राप्ति हुन्छ। त्यसले हाम्रो स्मृतिलाई नाश गराउँदैन। तर यो स्मृति नै हरायो भने त बुद्धि र नाश सबै थोक सकिन्छ। शरीरमा रोग लागेको छ, खान मिल्दैन, तर स्मृति चाहिँ प्रबल भयो। कस्तो स्मृति भन्दा स्मृति तस्य नलुप्यते, उसको मानसपटलबाट स्मृति बुद्धि हराएको छैन। किन पातकेनापि भूतोपि कर्म पूर्व मनुस्मरन् भ्रममाणस्ततो गच्छ हिमाद्रिम पर्वतोत्तमम्। किनभने पहिले गरेका कर्महरू सम्झिँदै वनमा भड्किन थाले। मृत्यु पूर्वकालका सबै कुराहरू सम्झन्थ्यो। म त दैनिक मानस सरोवर जान्थेँ। पूर्व मनुस्मरण भनेको के हो त भन्दा कुबेरजी पूजा गर्थेँ, म पुष्पहरू ल्याएर राखिदिन्थेँ, मेरो कुबेरजीले पूजा गर्नुहुन्थ्यो, शिवजीको पूजा म गरेको हेर्थेँ भनेर त्यो मानसपटलमा घुम्न थालेछ। शरीरमा चाहिँ कुष्ठै रोग लागेको छ, सेतो दुबिनी निस्केको छ, पत्नी पनि साथमा छैनन् उसकी, विशालाक्षी पत्नीसँग पनि विच्छेद भयो। अब आफ्नो स्थान पनि भ्रष्ट भएको छ। तर घोर जङ्गलमा पनि म त कमलको पुष्पले, म त फुल लिएर आउनेवाला, शिवजीको पूजा गर्नेवाला, सहायक भन्दाखेरि कति आज त्यो काम लाग्यो। अब जाँदा जाँदै हिमाद्री पर्वत अब त्यो हेममाली पर्वतमा चढ्यो। पर्वतमा चढेर सम्झिँदै वनमा भड्किँदै जाँदा त उत्तम हिमालयमा पनि अति उत्तम पर्वतहरूमा पनि अति उत्तम हिमालयमा पुग्यो। त्यो हिमालयमा मुनि श्रेष्ठ महात्मा तपस्या गरेर बस्नु भएको थियो। एकजना मुनि, एकजना महात्मा, जसको नाम हो मार्कण्डेय ऋषि। के नाम अरे? मार्कण्डेय ऋषि। यहाँ लेख्नुहुन्छ, तत्र पश्यन् मुनिवरं मार्कण्डेय तपोनिधिं तस्यायुर्विद्यते राजन् ब्रह्मणो दिन सप्तकम्। मार्कण्डेय ऋषि त्यो हिमालयमा बसेर तपस्या गरिरहनु भएको थियो। मार्कण्डेय ऋषि भनेको को थाहा पाउनु भयो हजुरहरूले? मार्कण्डेय ऋषि भनेका अष्ट चिरञ्जीवीमा सबैभन्दा पहिलो ऋषि मार्कण्डेय ऋषि हुनुहुन्छ। यिनै मार्कण्डेय ऋषि चाहिँ त्यहाँ बस्नु भएको थियो तपस्या गरेर। आश्रमं सगतस्तस्य ऋषिर्ब्रह्म सदशमं भवन्दे चरणौ तस्य दूरत पाप कर्म करे। अब शरीरमा कुष्ठ रोगहरू लागेर सेतो भएको छ, पीडित छ, नखाएको छ,
यही प्यास लागेको छ। अब एकदम दुखी भएर मार्कण्डेय ऋषिलाई जब देख्यो, अब त लम्पसार परिगयो नि हौ ऋषिको चरण। यो त साष्टाङ्ग नमस्कार गर्नलाई यहाँ लेख्नुहुन्छ भवन्दी चरणौ तस्यः दूरतः पाप कर्म, दूरतः पाप कर्म हैन। अब टाढाबाट यसले देख्यो ऋषिलाई, दुवै चरणमा परेर दण्डवत प्रणाम गर्दो भयो। शरीरमा भुइँमा लम्पसार पऱ्यो, लम्पसार परेर दुवै चरण पकड। ओहो, मुनिले थाहा पाइहाल्नु, मार्कण्डेय ऋषिले थाहा पाउनु। ऋषिहरू त तपस्या गरेर पनि संसारलाई शान्तिको लागि, ऋषिहरू त तपस्या गरेर पनि संसारकै सुखकै लागि त ऋषिहरूको तपस्या हुन्थ्यो। मार्कण्डेयो मुनिवरो दृष्ट्वा तं कुष्टिनं तदा परोपकरणार्थाय समाहूयेदमब्रवीत्। ऋषिहरूको त कल्याण, ऋषिहरूको त भावना नि अरूको उपकारको लागि हुन्थ्यो। ऋषिहरू त आँखा चिम्लेर बस्नु भएको भए पनि संसारको परोपकारको लागि हुन्थ्यो। फेरि यस्ता मार्कण्डेय जस्ता महामनीषीहरू हेर्नु त, हामी 100 वर्षको आयु पाएर कति अनादर अत्याचार गरेछौँ। सप्तकल्पान्त जीविन, सप्तकल्पान्तसम्म पनि जीवन प्राप्त गरेर पनि संसारकै उद्धार चाहनेवाला यी ऋषिहरूको जीवन हो। आँखा चिम्लेर आनन्दले बस्नुभएको थियो। दुवै चरण पकडे अनि यसो आँखा खोल्यो। आँखा खोलेर हेर्दाखेरि त शरीरमा सबै सेतो दुबी निस्केको छ। ला हो, यो त दुःख पाएको रहेछ भनेर ऋषिले थाहा पाइहाल्नुभयो। कस्मात् कुष्ठा विभूतस्त्वं कुतो निन्दत्यरूयसि इत्युक्ते प्रत्युवाचाथ मार्कण्डेयेन धीमता। ए कोष त, यो शरीरमा तेरो सबै सेतो दुबी कहाँबाट आयो? त कसरी कोडी भइ? कसरी तँलाई यो रोग लाग्यो? तँलाई किन आनन्द नभएको? मार्कण्डेय ऋषिले सोध्नु भयो। हेर्नु, ऋषिहरूले अनुहार देखेरै थाहा पाउनुहुन्छ। यसै पनि संसारमा उसको अनुहार देखेरै थाहा पाउनु भयो। ओ, यो मान्छेलाई त पीर छ। ल भन्, तँलाई कसरी यो कोड भयो? के कारणले गर्दा तँलाई सेतो दिबी निस्क्यो? लु भन्, मलाई सत्य सत्य कुरो के हो त मलाई भन् भनेर भन्दा अब यो हेममालीले सन्तका चरणमा गएर, मार्कण्डेय महामुनिका चरण कमलमा गएर सविस्तार आफ्ना कुराहरू भन्न थाल्यो। त्यही कुरा भन्यो जो अघि हामीले महात्म्यमा सुन्यौँ। हेममाल्य वाचमा के भन्नु त भन्दा, यक्षराजस्य अनुचरो हेममालीति नामतः मानसात् पुष्पनिचयम् आनीयं प्रत्यहं मुने। हे महामुनि, म यक्षराज कुबेरको अनुचर हुँ, दास हुँ, सेवक हुँ। मेरो नाम हेममाली हो। मैले दिनौँ कुबेर मध्याह्नमा शिवजीको पूजा गर्थेँ। म मानस सरोवरबाट उनलाई पुष्पले चयन गरेर लिएर आउँथेँ। पुष्प टिपेर लिएर आएर राम्रा राम्रा पुष्पहरू शिवजीको पूजा गर्ने बेलामा ल्याएर, शिवजीको पूजा गर्ने बेलामा ल्याएर म टक्र्याउने गर्दथेँ। हो, एक दिनको कुरा हो। शिव पूजन बेलायाम कुबेराय समर्पये। एक दिनको कुरा हो। एक दिन मबाट गल्ती भयो। के भयो त भनेर भन्दा, मैले पूजाको समयमा फुल समयमा पुर्याइन, ढिलो फुल समयमा फुल पुर्याउन सकिनँ। किनकि म पत्नी सौख्य प्रसक्तेन काम व्याकुल चेतसा, म पत्नीको इच्छा पूरा गर्नको लागि मेरो घरबाट आउँदै गर्दाखेरि मेरो घर थियो। मैले पत्नीलाई देखेँ र म उनै पत्नीसँग भुलिएँ र मैले कुबेरलाई त्यो फुल लगेर दिन बिर्सेँ। यसै कारणले कुबेरले क्रोधित भएर मलाई श्राप दिए र म आज यो सेतो शरीरमा दुबी बोकेर हिँडिरहेको छु। कोडी रोग भएर हिँडिरहेको छु। कोडको रोग हो यो, दुबी बोकेर हिँडिरहेको छु। अनि म मेरै पत्नीसँग पनि म टाढिनु पर्यो। पत्नीसँग वियोग भयो मेरो। अनि मैले कुबेरको अनुसारबाट पनि म आज परित्याग भएँ, मलाई पनि त्यागे। तर प्रभु, मलाई एउटै कुरो के छ भने, मैले एउटै शिवजीको लागि जो पुष्प लिएर आउँथेँ त्यो एउटा पुण्य चाहिँ मेरो सकिएको रहेछ। अधुनाम तव सान्निध्यम प्राप्तोस्मि शुभकर्मणा। तपाईँ जस्तो सन्त, तपाईँ जस्तो महात्मा, तपाईँ जस्तो सन्तसँग आज मेरो जब
दर्शन भयो, साक्षात्कार भयो तपाईसँग भने मलाई अब के लाग्छ भने प्रभु मेरो पुण्य चाहिँ सकिएको रहेनछ। मेरो पुण्य सकेको भए हजुर जस्ता महात्मासँग भेट हुने थिएन। हजुर जस्ता महात्मासँग मेरो भेट हुने थिएन। मेरो पुण्य बाँकी रहेछ, त्यही भएर त तपाईसँग भेट भयो। मेरो दुबी बोकेर हिँडेसम्म पनि, पत्नीसँग मेरो वियोग भए पनि, जागिरबाट मेरो निष्कासन भए पनि, मलाई निकालिदिए पनि आज मेरो पुण्य चाहिँ बाँकी रहेछ, किनकि हजुरलाई मैले दर्शन गर्न पाएँ। अधुना यो समयमा तब सान्निध्यम प्राप्तुस्मि शुभ कर्मणा। हे ऋषिवर, हे महात्मन, मलाई लाग्छ मेरो पुण्य सकिएको थिएन, त्यसैले त म हजुरको समीप आइपुगेँ। मेरो पुण्य थिएन भने हजुर जस्ता महात्माहरूसँग भेट हुने थिएन। म दर दर भड्किनु पर्थ्यो जङ्गलमा, तर यो जङ्गलमा पनि मङ्गलम हजुरको मैले दर्शन प्राप्त गरेको छु। हजुर सधैँभरि सज्जन हुनुहुन्छ, शान्त चित्तले बस्नु भएको छ। हजुरको परोपकार, हजुर त संसारको परोपकारमा लाग्नु भएको छ। हो पनि हामी जन्मदिन पर्यो, मार्कण्डेय ऋषिको नाम लिन्छौँ, अष्टचिरञ्जीवीको नाम लिन्छौँ, अनि आयु आरोग्यको लागि प्रार्थना गर्छौँ। हेर्नु त, सताम स्वभावसितं तं परोपकरण रणक्षमम् इति ज्ञाप्त्वा मुनिश्रेष्ठ साधिमां च कृतैनशम्। त्यसैले हे मुनिश्रेष्ठ, सज्जनहरूको चित्त स्वभावैले परोपकारमा लागेको हुन्छ। अब मेरो यो हुलिया, मेरो यो शरीर हजुरले देख्नु भएकै छ। हे महात्मा, म पापी हुँ, तर मेरो पुण्य सकिएको थिएन। हजुरसँग मेरो साक्षात्कार भयो, मेरो पुण्य बाँकी रहेछ। हजुर जस्ता महात्माको मैले साक्षात्कार गर्न पाएँ, दर्शन गर्न पाएँ। यो मेरो पुण्यले गर्दा हो। तब त महात्मालाई बडा लाग्यो, किनभने हो पनि महात्माहरूले हुलिया जान्नुभयो, उसको शरीरको सारा प्रभावहरू देखेर अब महात्माले बडा सुन्दर उपाय बताउनु भयो। मार्कण्डेय उवाच, अब मार्कण्डेय ऋषि बोल्न थाल्नुभयो। त्वया सत्यमिहं प्रोक्तं नासत्यं भाषितं यतः अथो व्रतोपदेशं ते करिष्यामि शुभप्रदम्। सुन, नासत्यं भाषितं यतः, तिमीले झुटो बोलेनौ, सत्य बोल्यौ भन्नु, सत्य बोल्यौ। त्वया सत्यमिह प्रोक्तं, मार्कण्डेय ऋषिले भन्नुभयो, हे ममाली, तिमीले साँचो कुरो भन्यौ, एउटा पनि कुरो झुटो भनेनौ। यस कारणले गर्दा अब तिमीलाई म कल्याणकारी व्रत बताउँछु। तिमी यो सेतो दुबी बोकेर हिँड्दैछौ नि, अब यो सेतो दुबी सकिनेछ। तिमीले नढाँटेको हुनाले, हेर्नु सनातन धर्ममा भागवतले पनि के भन्छ भने सबैभन्दा ठुलो धर्म भनेको सत्य बोल्नु। सत्यम परम धीमहि, सत्यभन्दा ठुलो धर्म नि अरू केही छैन, असत्यभन्दा ठुलो पापहरू केही छैन। त्यसैले तिमीले सत्य बोल्यौ, म प्रसन्न भएँ। म प्रसन्न भएको हुनाले अतो व्रतोपदेशं ते, अब आजको 3 दिन पछाडि एउटा व्रत आउँदैछ, त्यो व्रतको महिमा बताउँछु। एउटै मात्रै त्यो व्रत गर्यो भने तिम्रा शरीरका सेता दुबी, यो चर्मरोगहरू सबै जानेछ, छुटकारा मिल्नेछ। तिमी त्यस्तै फेरि झर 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 परेका अनुसार हुनेछौ, पत्नीसँग पनि तिम्रो मिलन हुनेछ भन्दै कौतूहल भयो हेममालीलाई। प्रभु त्यो कुन व्रत हो, के हो, मैले के गर्नुपर्छ भन्दा अब महात्माले उपदेश दिन थाल्नुभयो। आषाढ कृष्ण पक्षे त्वं योगिनी व्रतमाचरः अस्य व्रतस्य पुण्येन कुष्ठात्वं मुच्यसे ध्रुवम्। आषाढ महिनाको कृष्ण पक्षमा पर्ने योगिनी एकादशीको व्रत नि तिम्रो कुष्ठ रोगलाई, चर्म रोगलाई दूर गर्नेवाला हो। यही व्रतको पुण्यको प्रभावले मुच्यते ध्रुवम्, बस तिम्रा सबै कुष्ठ रोग आदि, चर्म रोग आदि दूर भएर जानेछन्। पर्सि योगिनी एकादशीको व्रत हो, तिमीले त्यही एकादशीको व्रत गर, भगवान श्रीहरिको चिन्तन गर, अनि प्रभुमा भक्ति गर, अनुष्ठान गर भनेर योगिनी एकादशीको व्रत गर्ने बित्तिकै फेरि पनि साष्टाङ्ग प्रणाम गरे, मुनिलाई दण्डवत गरे र मुनिले आकर्षित हुँदै अत्यन्त हर्षित भएर उठाउनु भयो मार्कण्डेय महामुनिले। र उपदेश दिएको 3 दिन पछाडि आजकै योगिनी एकादशीको व्रत आयो, हैन? आजकै योगिनीको एकादशीको व्रत आयो। त्यसैले हामी पनि धर्मदर्शनबाट 3 दिन अगाडि नै भिडियो राख्न थाल्यौँ अहिले, किनभने कहिलेकाहीँ अमेरिकामा अघिल्लै दिन हुन्छ, कहिलेकाहीँ यहीँ नेपालमा पनि 2 दिन हुन्छ। त्यसैले 3 दिन अगाडि राख्दियो भने सबैलाई आउँदो रहेछ। जस्तो अमेरिकामा, क्यानाडामा हिजै थियो एकादशी, 3 दिन अगाडि उपदेश दिनुभयो महात्माले पनि।
यसो गर उसो गर भनेर नभन्दै यो योगिनी एकादशी व्रतको दिन भक्तिपूर्वक उनले योगिनी एकादशीको व्रत गरे। अति उत्तम व्रत गरे। भयो के त भन्दा मार्कण्डेयोपदेशेन कृतं तेन व्रतोत्तमं तद्व्रतस्य प्रभावेण देवरूपो बभूवश। यही योगिनी एकादशीको व्रत गरे। त्यो गुरुको आज्ञा, गुरुको वचन भनेको के हो त भन्दा उनले यति धेरै पालना गरे, यति नियम पालना गरे, एउटै योगिनी एकादशीको व्रत गरे, भगवान श्रीहरिको पूजा गरे। तद्व्रतस्य प्रभावेण, यही योगिनी एकादशीको व्रतको प्रभावले देवरूपो बभूवः, शरीरका कृष्णहरू हरायो। अब त देवता जस्तै झरझर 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 झर परेका। शरीरमा एक प्रकारको ऊर्जा, शरीरमा एक प्रकारको चमक बढेर आयो। त्यसैले शरीरले मात्रै पेटको लागि मात्रै व्रत गर्नुभयो भने चाहिँ आज एकादशी गरेर भोलि पेटलाई मिलाउन गाह्रो पर्छ। आँखाले पनि व्रत गर्नु, कानले पनि व्रत गर्नु। वेद भगवान भन्नुहुन्छ भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाः क्षभिर्यजत्रा। आँखाले पनि व्रत गरोस् न। भगवानले हामीलाई ज्ञानेन्द्रिय दिनुभएको छ, पाँचवटा कर्मेन्द्रिय दिनुभएको छ। यिनीहरूले पनि व्रत गरून् न। आँखा, नख, मुख, कान यी सबैले व्रत गरून्। त्यसैले उनले पनि एउटै व्रतको प्रभावले देवरूप हो बबुवा, एउटा देवताको जस्तो झरझराउँदो रूप भयो। अब त संयोग कान्ताले वे। अनि उनकी पत्नीसँग अब वियोग भएको थियो। पत्नी पनि टुप्लोकी आइपुगेन। तिनीहरू श्राप परेको थियो नि त। संयोगम कान्तया लेभे बुभुजे सौख्यमुत्तमम यदृग्विदम नृपश्रेष्ठ कथितम योगिनम व्रतम। अनि आफ्नो पत्नीसँग मिल्ने मौका पाए। उत्तम उत्तम सुख भोग भोग्न थाल्यो। हे नृपश्रेष्ठ उत्तम राजा, योगिनी एकादशीको व्रतको बारेमा मैले तपाईलाई बताएँ। यो योग परमात्मासँग पनि जोडिनु। यो योगिनी एकादशीको व्रत जसले गर्दछ, महात्म्य जसले सुन्दछ, महात्म्य अरूलाई सुनाउँदछ भने उसलाई एउटा फल प्राप्त हुन्छ। त्यो के हो? अष्टाशीति सहस्राणि द्विजान भोजयते तुयः तत्फलम समवाप्नोति योगिनी व्रतकृन्नरः। 88,000 ब्राह्मणहरूलाई भरपेट भोजन गराउँदाको जो फल प्राप्त हुन्छ, यो योगिनी एकादशीको व्रत गर्नाले, यो एक योगिनी एकादशीको महात्म्य सुन्नाले त्यही फल प्राप्त हुन्छ। हेर्नु त आज हामीले कति हाम्रो पुण्य कमायो। यही त मैले त्यही भएर भने यस्तै यस्तै एकादशीको व्रत गर, एकादशीका दिन गलत चिज नखाऊ, एकादशीका दिन अन्न नखाऊ भन्दा रुक्माङ्गद राजाले नरकमा लकडाउन गर्थे। मैले भनिन हाहाकार मचाइदिए। यो त यस्तो हो योगिनी। महापाप प्रशमने, महापुण्य फलप्रदा। पापहरू ठुलालाई पनि नाश गरिदिन्छ अनि पुण्यको पनि फल उदय गराइदिन्छ। आषाढ महिनामा पर्ने कृष्ण पक्षको योगिनी एकादशीको महात्म्य भगवान श्रीकृष्णले धर्मराज युधिष्ठिरलाई बताउनु भएको महात्म्य आज धर्मदर्शनबाट हामीले सुनायौँ। हजुरहरूले घरबाट बसेर धर्मदर्शनकै माध्यमबाट घरबाट सुनेर पुण्य आर्जन गर्नुभयो। सज्जनहरू, पुण्यको चिज देखिँदैन, हाम्रो जीवनमा भरिएको हुन्छ, हाम्रो स्मृतिमा भरिएको हुन्छ। कुनै सन्त दर्शन हुन्छ, कुनै दिन भगवन्तको दर्शन हुन्छ, कुनै दिन मिठो बोली बोल्न मन लाग्यो भने पनि सम्झिनु त्यो मेरा गुरुको कृपा हो, त्यो मेरो भक्तिको प्रभाव हो भनेर सम्झिनु। यहीबाट सुरु हुन्छ जीवनमा। तत्फलम समवाप्नोति योगिनी व्रतकृन्नरः। योगिनी एकादशीको व्रतको पुण्यले हामीलाई पनि त्यही फल प्रदान हुनेछ। र हजुरहरू सबैजनालाई यो एकादशीको महात्म्य हामीले श्रवण गरायौँ। हस्त आजको एकादशीको महात्म्य सम्पन्न भएको छ। अब सत्सङ्गबाट समाधानको दर्शन, धर्मदर्शन।